धरानका मेयर हर्क साम्पाङले सर्दु जलाधार क्षेत्रमा वृक्षारोपण गरिसके पछाडि त्यहाँ पनि विवाद उत्पन्न भएको छ। धरानका मेयर हर्क साम्पाङले यो चाहिँ सार्वजनिक जग्गा भएको ठहर गर्दै वृक्षारोपण गरे तापनि विवाद उत्पन्न भएको, यो विषयमा यथार्थ के हो भनेर आज हामी राजनीतिक विश्लेषक गोपाल प्रसाईसँग जानकारी लिन गइरहेका छौँ। गोपाल चन्द्रले स्वागत छ। नमस्कार सर, के हो यथार्थ के हो सर? यो धरानको जो जग्गाको कुरा छ, यो जग्गा चाहिँ उहिले पञ्चायत कालमै धरान नगरपालिकाको खानेपानीको चाहिँ मुहान चुक्छ, त्यो मुहानको चाहिँ विकास गर्नुपर्छ, त्यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ भनेर त्यहाँका जग्गा चाहिँ चट्टा भर्ना दिएर त्यहाँका स्थानीयवासीलाई अत्यन्त चारिएर मोरङको बयरवन काने पोखरीदेखि तलपट्टि दक्षिणपट्टि जग्गा दिएर चाहिँ त्यो सरकारले लिएको रहेछ। र यो एकपटक सरकारले मुआवजा लिइसकेको तर मालले चाहिँ लगत कता नगरेको र निसा नदिएकोले त्यहाँका केही भूमाफियाहरूले चाहिँ बेचबिखन गर्ने आफूले भोग चलन गर्ने गर्दा रहेछन्। यो पूर्ण सार्वजनिक जग्गा हो, नगरपालिकाको हो, चाहिँ स्वामित्व रहेछ, अहिले आएर छलङ्ग भयो र केही सीमित भूमाफियाहरूले चाहिँ यो कसरी यस्तो हुन गयो त? यो हेर्नुहोस्, यसमा चाहिँ अलिकति मालको गल्ती छ, किनभने जब सरकारले चाहिँ चट्टा भर्ना गरेर त्यो त्यहाँको बस्ती स्थानान्तर गरेपछि त्यसलाई क्लियर कट काटेर निसा दिनुपर्थ्यो, यो चाहिँ अब व्यक्तिको जग्गा रहेन, यो चाहिँ सार्वजनिक जग्गा भयो भनेर यो मालको चाहिँ अलिकति ढिलासुस्ती भनौँ, उनीहरूको चाहिँ अलिकति गैरजिम्मेदारपूर्ण कार्यले गर्दाखेरि यसो भएको। लगत कटा नगरेको भन्ने कुरो आएछ, अदालतले निसा नदिएको भन्ने कुरोमा आएछ। हेर्नुहोस्, अदालतले निसा नदिएको भन्ने कुरा आएको छ, अदालतले त प्रमाण हेर्छ, मालबाट प्रमाण मगाउँदाखेरि लगत कटा नभएको देखेपछि त अदालतले कसरी निसा दिन्छ त? त्यो त मालले अब अहिले त फेरि मालले निसा दियो, लगत कट्टा गरेपछि त अदालतले फेरि अब निसा दिन्छ नि त। अब अहिले त त्यो पूर्ण सार्वजनिक जग्गा हो, यसमा व्यक्तिको कुनै स्वामित्व छैन भन्ने कुरा त घाम जस्तै छलङ्ग हो। हजुर, जति त्यहाँनिर 40-42 बिघाभन्दा बढी जग्गा परेको रहेछ, यो यसो गर्नु मिल्छ त? यो चाहिँ मिल्दैन। होइन, यो 42 बिघा जमिन त्यसमा रहेछ, त्यसमा केही स्थानीय मिडिया कर्मीहरूको मिडियाको पनि त्यहाँ जग्गा छ अरे, यो अपुष्ट खबर हो, कुनै यसको पुष्ट हुन सकेको छैन मैले सुने अनुसार। होइन, अब सत्य असत्य के हो त्यो छानबिन भएपछि थाहा होला, छानबिनको क्रममा होला। र यो चाहिँ पूर्ण धरा नगरपालिकाको नि जग्गा हो र आफ्नो जग्गामा वृक्षारोपण गर्नु मेयरको चाहिँ जस्तै सर्दु जलाधारको कुरा आएको छ, सर्दु जलाधार भनिसकेपछि सर्दु खर्दु निसाने लगायत त्यहाँनिर केही खोलाबाट चाहिँ पानी ल्याएको छ र त्यहाँनिर सर्दुबाट ल्याइने पानी चाहिँ धरानले खानेपानीको रूपमा प्रयोग गर्छन् र त्यो सर्दुको पानीको मुहान जहाँ छ त्यहाँ चाहिँ एउटा एडभेन्चर कम्पनी प्याराग्लाइडिङ खोलेर विभिन्न रिसोर्टहरू खोलेर घरहरू बनाइसके पछाडि त्यहाँका पानीमा चाहिँ ढल मिसिन सक्छ, टोयलेटको पानीहरू त्यहाँ जान सक्छ, दूषित हुन्छ, यो हिसाबले पनि त उपयुक्त देखिएन नि। होइन, हुनु एकदम सही कुरा हो, कुनै पनि जलाधार क्षेत्रमा बस्ती विकास गर्नु, रिसोर्ट बनाउनु, त्यहाँ मानवको आवत जावत हुनु, त्यो चाहिँ प्रकृति विपरीत हो, त्यसले गर्दा खानेपानीको मुहान चुक्छ, भोलि त्यहाँ प्रकृति चाहिँ विपरीत गतिविधि हुन्छन्, त्यहाँ पानीको रिसोर्स सुक्यो भनेदेखि विकासको नाममा प्रकृतिमाथि के अरे प्राकृतिक साधन स्रोतलाई चाहिँ विनाश गर्नु विकास होइन, प्राकृतिक साधन स्रोतलाई मानवीय आवश्यकताको लागि प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ, तर त्यसको दुरुपयोग गरेर प्राकृतिक साधन चोदनको चाहिँ दोहन गर्नु हुँदैन। र जुन अहिले त्यहाँ त्यो सर्दु खोलाको चाहिँ मुहानमा जो केही माफियाहरू गर्न लागि परेका छन् त्यो घोर निन्दनीय छ, त्यो त्यसलाई चाहिँ त्यो सर्दु खोलाको चाहिँ वृक्षारोपण गरेर त्यसको चाहिँ संरक्षण गरेर एकदम पूर्ण धरानवासीको लागि चाहिँ पानीको चाहिँ बढीभन्दा बढी स्रोत उपलब्ध होस्, बढीभन्दा बढी पानीको चाहिँ मुहान बनोस् भन्नेतिर जो मेयर साम्पाङजी लाग्नुभएको छ त्यो एकदम राम्रो कुरा हो, त्यो एकदम उपयुक्त छ। जस्तै मेयर साम्पाङले जनमुखी कामहरू गरिरहँदाखेरि अहिले पछिल्लो समय विरोधका आवाजहरू देख्न सुरु गरेका छन् र विरोध भइरहेका छन्, एक पछि अर्को विरोधहरू भइरहेको छ र यसरी विरोध गरिएको छ कि अति नै तरिकाले अथवा हदभन्दा बढी विरोध गरिएको छ भन्छन् र त्यो हदभन्दा बढी विरोध गर्नाले अतिवादी भन्ने एउटा शब्द पनि छ र हामीले त्यसमा अतिवादी प्रयोग गर्दा उपयुक्त नै होला अथवा त्यसलाई अतिवादी पनि छन्। हजुर, सामाजिक अतिवादी पनि छन्। ती अतिवादीहरूले विरोध गरिरहँदाखेरि आजै मात्रै मेयर हर्क साम्पाङले एउटा स्कुलको एउटा विद्यालयको शिलान्यास गर्दाखेरि एउटा विश्वविद्यालय एउटा विद्यालयको चाहिँ शिलान्यास गर्दाखेरि हिन्दू धर्म परम्पराअनुसार पूजा पाठ गरेर शिलान्यास गरेका छन्। अब यो यसो भइसकेपछि कसरी हेर्ने थिएन?
नेपाल भनेको पहिलेदेखि सुरुमा हिन्दू राष्ट्र भए पनि बहुधार्मिक बहुभाषिक बहुसांस्कृतिक राज्य हो। यहाँ धार्मिक सहिष्णुता छ। हामी हिन्दू इस्लाम बुद्धिस्ट क्रिश्चियन सबै काँधमा काँध मिलाएर हिँडेको नेपालीहरू हुँ। त्यसले गर्दा धार्मिक सहिष्णुता हुनुपर्छ। अहिले यहाँ विवाद थियो, चाहिँ धरानमा त मन्दिरको छेउमा चाहिँ मेयर के अरे चर्च बनायो ऊ बनायो, त्यो त एउटा हाम्रो धार्मिक उदारता पनि हो नि। हामी मेरो प्रश्नको आशय चाहिँ हिजोको दिनसम्म अथवा अहिलेसम्म पनि स्टिल होइन मेयर साम्पाङलाई चाहिँ पास्टर भनेर एउटा क्रिस्चियनको बिल्ला भिडाइदिएको छ, विभिन्न चाहिँ ट्रोलहरू बनाएर फोटो एडिट गरेर विभिन्न चाहिँ ट्रोलहरू बनाइरहेको छ। यो अवस्थामा मेयर साम्पाङलाई क्रिस्चियनको बिल्ला भिडाइरहँदाखेरि उनीले हिन्दू परम्परा अनुसार एउटा बिल्डिङको एउटा विद्यालयको शिलान्यास गर्दैछ नि, पूजापाठ गरेर नरिवल फुटाएर अगरबत्ती धुपबत्ती बालेर गर्दैछ। साम्पाङ नामै त्यो एउटा हिन्दू छ होइन, उनी धरतीपुत्र हुन्, एउटा जनजातिको छोरो हुन्, किराँत माझ किराँतको चाहिँ एउटा मानिस हुन्। त्यसले गर्दा कसले के भन्छ त्यो कुरा त मतलब हुँदैन होइन। कसैले मुन लाग्यो भने क्रिस्चियन भन्दैला भोलि ऊ भन्ला, अब ऊ क्रिस्चियनै भयो त उसलाई आपत्ति के भयो त? तपाईँलाई धर्म आफ्नो मान्ने अधिकार छैन त, मलाई हिन्दू हुने अधिकार छ भने अर्कालाई तपाईँलाई बुद्धिस्ट हुने अधिकार होला, उहाँलाई क्रिस्चियन हुने होला, अर्कालाई चाहिँ धर्म परिवर्तन गर्न पाइँदैन। त्यसमा त धर्म भनेको मान्छेको नितान्त निजी आस्थाको कुरा हो। अर्काले बिल्ला भिडाउँदाखेरि त्यो धर्म हुने होइन, उसको अन्तर्भावनामा उसको आस्था जहाँ छ जुन धर्ममा जन्मेको छ त्यही हुने कुरा हो। यो चाहिँ मान्छेको चलित हत्या गर्न गरिएको प्रोपोगन्डा हो। यस्ता प्रोपोगन्डाको पछि काम गर्ने मान्छेलाई यो प्रोपोगन्डा अतिवादीहरूले यो प्रोपोगन्डा किन गरे होला? हेर्नुहोस्, अहिले केही समयमा पछि हर्क चम्पाङजीको अलिक लोकप्रियता धेरै माथि उठो, राष्ट्रव्यापी रूपमा नि उठो। हिजो उहाँ एउटा धरानको मात्रै मेयर हुनुहुन्थ्यो होला, धरानमा मात्रै सीमित थियो भने आज उहाँको चर्चा देश विदेशमा पनि हुन थाल्यो। त्यो देश विदेशमा भएको हुनाले भोलि चाहिँ यसको लोकप्रियता बढ्दै गएर भोलि पार्टी खोल्ला, राष्ट्रको नेता होला, देशभरि यसले उम्मेदवार उठाउला, यसले चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ आफ्नो चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ उदय होला भन्ने त्यो एउटा चाहिँ डर तराज कता कता कुण्ठाले यो गरिएको हो। जस्तै अब मन्दिरको अगाडि चर्च बनियो, चर्च बन्ने उपायति थियो थिएन यो बहस छलफलको विषय होला, बहस छलफलबाट निष्कर्ष निस्किएला। तर चर्च बनिने बेलामा हर्क साम्पाङलाई थाहा पनि दिएन, नक्सा पास गर्नु उपमहानगरपालिकामा पनि आएन, रातारात चर्च बनियो। चर्च बनिसके पछाडि त्यहाँ विवाद भयो, विवाद भइसके पछाडि मेरो साम्पाङले छलफलको लागि बोलाए, छलफलमा निष्कर्ष निस्किएन, निष्कर्ष ननिस्किए पछाडि मेयर साम्पाङले भने अदालत जानुहोस्, अदालतले जे निर्णय गर्छ त्यही मान्नु भनेर भन्दाखेरि उनको गल्ती चाहिँ कहाँनिर भयो? हेर्नुहोस्, कुनै पनि जब विवाद आउँछ समस्या आउँछ यसको अन्तिम निरूपण गर्ने भनेको अदालत हो। अदालतमा जानु, कानुनी उपचार गरेर खोज भन्नु त न्यायसङ्गत छ। अब अदालतमा गयो अन्त कहाँ जाने त? अन्त गर्दा मिल्दैन भनेदेखि त अदालत जा भन्नै पऱ्यो। के अरे मेयर हर्क साम्पाङ त न्यायाधीश पनि होइनन्, नगरपालिका त न्यायालय पनि होइन, त्यसको अन्तिम निरूपण गर्ने त अदालतै हो नि त। अदालत जा भन्नु त स्वाभाविक हो नि। भोलि हामी कुनै कुरा भनौँ गाउँघरमा तपाईँले कहीँ मिलेन भने यसको कानुनी उपचार खोज भनेर हामी भन्छौँ होइन, कानुनी उपचारको बाटो खोज भन्नु त सही कुरा हो, अरू के भने त। अनि जब अब हेर्नुहोस् मन्दिरको कुरा मस्जिदको कुरा छ नि, म तपाईँलाई एउटा कुरा भनौँ, केही समय अघि मोदीजी दुबई गएको के अरे यो अबुधाबी गएका थिए, त्यहाँ उनले एउटा हिन्दू मन्दिर उद्घाटन गरेका छन्। त्यो मुस्लिम राष्ट्रको राष्ट्रमा चाहिँ हिन्दू मन्दिर बनाउ कि भने नि त, अमेरिकामा कयौँ चर्चहरूको अगाडि हिन्दू मन्दिर छन्, युरोपमा छन् होइन, इभन तपाईँलाई इजरायलमा जानुहोस्, जेरुसलेममा त्यहाँ चाहिँ यहुदी मुस्लिम क्रिस्चियनका चाहिँ तिनवटा मान चाहिँ धार्मिक स्थल छन् सँगसँगै। त्यो त्यसले गर्दाखेरि मन्दिरको छेउमा चर्च बनाउनै हुँदैन भन्ने कुरा होइन होइन, मन्दिरलाई त्यसले असर गरौँ डिस्टर्ब गरौँ भोलि ती केही बिन्द बाधा भयो भने त्यतिखेर ऊ गर्नुहोला, तर मन्दिरकै छेउमा बनाएकाले चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ बनाउनु हुँदैन भन्ने कुरा त कुनै ऊ छैन। त्यो नेपालीको हाम्रो चाहिँ धार्मिक सहिष्णुताको प्रमाण हो यो, हामीले चाहिँ मन्दिरको ठाउँमा नि म चर्च बनाइरहेको छु भनेर। जस्तै साथी, जस्तै यो धर्मको कुरा जति बेला आउँछ यति बेला धर्मको कुरा आउँदा चाहिँ विदेशी धर्म स्वदेशी धर्म भन्ने चाहिँ क्याटेगोराइज गर्ने गरिन्छ, तर अहिले नेपालमा पनि जस्तै सेन्ट जेभियर सेन्ट म्यारिज स्कुलहरूमा आफ्नो छोराछोरी पढाउन मरिहत्ते गरेर लाग्छन् होइन, युरोप अमेरिका जानु डिबी पर्ला कि भनेर मरिहत्ते गरेर लाग्छन् होइन, युरोप अमेरिका जानु पाए केही स्वर्ग
पुगै पुगे जस्तो गर्छन्, फेरि धर्मलाई चाहिँ विदेशी धर्म भन्ने भनेर गर्छन्। अब यसो भनिरहँदाखेरि हिन्दू धर्म यसरी नै हेर्ने हो भने हिन्दू धर्म पनि विदेशी हो नि, हेर्नुहोस् इन्डियाको हो नि हिन्दू धर्म त, नेपालको आफ्नै उत्पत्ति त होइन, नेपालमा आफ्नै आफ्नै माटोमा उत्पत्ति भएको गौतम बुद्ध बुद्धिस्ट धर्म हो। हेर्नुहोस् यो किन यस्तो भइरहेछ कि अतिवादी सोच, अतिवादी भनेको त्यो प्रतिपादक हुन्छ, त्यो अहितकरै हुन्छ होइन, धार्मिक अतिवादी होस् या राजनीतिक अतिवादी होस् या कुनै अरू सामाजिक अतिवादी हुन्, अतिवादी भनेको अतिवादी नै हुन्। अब अहिले जस्तो भने जस्तो अब धर्म भनेको कुनै कसैको पनि विदेशी र स्वदेशी हुँदैन, धर्म विदेशीको धर्म अपनाए भनेर अब आफ्नो धर्म बेच्ने बाउ बेच्ने संस्कार बेच्ने भनेर चाहिँ आरोप लाउँछ नि त। जस्तो अमेरिकामा त्यहाँका अमेरिकन नागरिकहरू लाखौँ मात्रामा हिन्दू छ नि त होइन, युरोपमा छन्, अब भारतमा चाहिँ के अरे करोडौँमा मान्छेहरू मुस्लिम छन्, इस्लामिक छन् होइन, होइन जब हिन्दू शब्द नै सिन्धु नदीको सिन्धु सभ्यताबाट अपभ्रंश हुँदै हिन्दू आइपुगेको भन्ने एउटा हामीले पढेका छौँ, त्यो त्यस्तो देखाइएको छ। तर तर अब वैदिक ठिक छ त्यो त्यसमा पछि जोडिन्छ। अब तपाईँको हिन्दू धर्मलाई चाहिँ अथवा वैदिक सनातन हिन्दू धर्मलाई चाहिँ स्वदेशी देख्ने, जबकि नेपालमा त्यसको केही नै उनी छैन, नेपालमा भएको त गौतम बुद्ध जन्मिएको भन्ने छ, तर हिन्दूलाई चाहिँ स्वदेशी देख्ने अनि क्रिस्चियनलाई विदेशी देख्ने। हिन्दू एउटा आदिम सभ्यता हो होइन, हामी वैदिक सनातनी हौँ, यसमा कुनै दुई मत छैन। अब अतिवादीहरूले के गर्छ कसो गर्छ, अतिवादीको काम त समाजलाई भ्रम पार्ने, समाजलाई विखण्डन गर्ने, समाजमा साम्प्रदायिक सद्भाव बिथोल्ने हो नि त, त्यसलाई त हामीले चिर्नुपर्छ। हामी त त्यसमा तपाईँहरू मिडिया कर्मीको पनि ठुलो भूमिका छ होइन, राजनीतिलाई धर्मसँग जोडेर चाहिँ समाज विखण्डन गर्नतिर केही तत्त्वहरू लागिपरेका छन्, त्यो तत्त्वबाट पनि समाजलाई बचाउन सक्नु चाहिँ अहिले ठुलो दायित्व हो। अब यता जुन जति पनि विरोध गरेर होइन जति पनि विरोध गरिरहनु भएको छ, विरोध गर्नेहरूले त मेयर हर्कस चाम्पाङ गएर चर्चलाई त्यहाँबाट हटाइदियोस् भत्काइदियोस् भन्ने उहाँहरूको आशय त्यो देख्यो नि त। चर्चलाई हप्काउने कुरा किन त्यो के अरे हटाउने कुरा किन व्यावहारिक छैन भने भोलि यहाँ चर्च हटाउँदाखेरि त्यहाँ चाहिँ दङ्गा फसाद हो भने त्यसको परिणाम कसले लिने? तपाईँलाई थाहा छ जब केही वर्ष अघि यहाँ इराकमा चाहिँ नेपाली मारिएका थिए 12 जना कि 18 जना मारेपछि यसको ले यहाँ नेपालमा चाहिँ भोलिपल्ट चाहिँ यहाँ दङ्गा फसाद भयो, कहीँ उता चाहिँ उसमा मेन पावरहरूमा आगो लगाइयो, तोडफोड गरियो, पछि उनीहरूले चाहिँ हाम्रो कारणले यो गरिन्छ भने त्यहाँका मुस्लिम समुदायपट्टि गर्छ भने हामी चाहिँ यहाँ बसेका हिन्दूहरूपट्टिलाई चाहिँ अब मेन पावरले चाहिँ भिसा नदिने भन्ने कुरा उठेपछि पछि उनीहरूले त रियलाइज गरे कि होइन हाम्रो कारणले भयो, हाम्रोमा पनि यहाँ मान्छे मारिएका छन् ती बिचारा नेपालीहरू, त्यसको रियाक्सन मात्रै यो हो भनेपछि करेक्सन भयो। भोलि अन्त चाहिँ बाहिर पनि त नेपाली छन् नि त, बाहिर हिन्दू छन्, ती धर्मलम्बीपट्टि चाहिँ यस्तै विभेद गर्ने हामीले हाम्रो लागि सहयोग हुन्छ? कुनै पनि धर्मप्रति कसैको विभेद हुनु हुँदैन। विश्वको सबैभन्दा बढी मुस्लिम धर्मावलम्बी भएको देश चाहिँ इन्डोनेसिया मान्छ, त्यो इन्डोनेसियामा पनि हिन्दू मन्दिरहरू यथेष्ट छन्, धेरै छन्, तर त्यहाँ पनि जस्तै मुस्लिमले मुसलमानले हिन्दूहरूको मन्दिर यसरी नै अथवा यहाँबाट हाम्रो देशमा राख्नु पाउँदैन, यहाँ भत्काइदिनुपर्छ भन्ने आवाज उठ्यो भने त्यो होइन, आवाज उठ्नै हुँदैन, त्यो त एकदम गलत कुरा हो। सबै कुनै देशको पनि मन्दिर मस्जिद चर्चहरू भनेका ती देशका धरोहरहरू हुन्, त्यसको संरक्षण गर्नुपर्छ। त्यही मुसलमानले बनाएको होइन र लाल किल्ला ताजमहल आज हामी होइन दुनियाँ ती धेरै प्राचीन दरबारहरू ती मुस्लिमहरूले शासकहरूले बनाएको होइन, ती आज जो इन्डियाका गर्व छन् हाम्रो लागि गर्वको विषय छ होइन। अनि तर कुरा यति मात्रै के भने मात्रै हो भनेदेखि मन्दिर मस्जिद चर्च भत्काउने कुरा त कसैले समर्थन गर्नै सक्दैन, त्यो त निन्दनीय कार्य हो, बरु त्यसको संरक्षण गर्नुपर्छ, संवर्धन गर्नुपर्छ होइन। धर्म परिवर्तन त कसैको गर्नु हुँदैन, जुन तपाईँ जन्ममा धर्म जुन धर्म जन्मिँदा जुन धर्ममा जन्मिनु भयो त्यही धर्ममा मर्न पाउनुपर्छ उसले, त्यो पो कुरा हो त नैसर्गिक अधिकार मानवको, त धर्म परिवर्तन गर्ने कुरालाई रोक्नुपर्छ। अब भक्का मस्जिदलाई मन्दिरलाई मस्जिदलाई संरक्षण गरौँ, संवर्धन गरौँ, भोलि त्यो हाम्रो लागि चाहिँ राष्ट्रको सम्पत्ति हुन्छ, धरोहर हुन्छ। एउटा हेर्नु अफगानिस्तानमा त्यता बुद्धका मूर्तिहरू थिए, यो थिए, ती भत्कायो तालिबानी उसले, आखिरमा ती भएको अहिले कति टुरिस्ट आउँथे, कति पर्यटनको विकास हुन्थ्यो होइन, कति बुद्धिस्टहरू पुग्थे, आखिरमा त्यो घाटा त अफगानिस्तानलाई भयो नि त। एउटा चाहिँ राष्ट्रमा भएको चाहिँ त्यति वर्ष त्यति पुरानो हजारौँ वर्ष पुरानो चाहिँ सम्पदाबाटलाई चाहिँ विनाश गर्नु भनेको कति अपूर्णीय क्षति हो, त्यो क्षतिको कुनै कसैले फुलफिल गर्न सक्छ? अब 2500 वर्ष 2000 वर्ष पुरानो बुद्धको मूर्ति फेरि बनाउन सकिन्छ? ज त्योभन्दा राम्रो होला त, 2000 वर्ष पुरानो त हुँदैन नि त, त्यो क्षति त अफगानिस्तानले बिहोर्यो नि त। एउटा शासकको बहुल टिप्पणी
को कारणले हजुर जो म अन्तिममा छु सर जस्तै उहाँ जो हुनुहुन्छ कथित धर्मगुरु भनेर पनि भन्ने गरेका छन् र उक्त धर्मगुरुले हर्का सम्पन्नलाई लान्छन लागिसके पछाडि यो उत्पन्न भएको विवाद हो अब उक्त धर्मगुरुलाई तपाईँ के भन्नुहुन्छ केही सुझाव सल्लाह तपाईँको तर्फबाट धर्मगुरु भनेको जता पनि समाजको लोक कल्याणकारीको लागि समाजको हितको लागि हुन्छ र समाजले जहिले पनि उहाँले अग्रगामी दिशा देखाउनुपर्छ समाजलाई जातीय धार्मिक द्वन्द्वमा फसाउने काम धर्मगुरुले गर्नु हुँदैन संसारमा समाज भनेको दुईवटा वर्गले मात्रै दुईवटा व्यक्तिले परिवर्तन गर्छन् एउटा धार्मिक गुरु धार्मिक व्यक्तित्व एउटा राजनेता भने उहाँ एउटा धार्मिक व्यक्तित्व भएको हुनाले समाजलाई कसरी चाहिँ एकताको सूत्रमा गाँस्न सकिन्छ समाजलाई कसरी चाहिँ सही सूत्र बनाउन सकिन्छ समाजमा कसरी सद्भाव राख्न सकिन्छ त्यतापट्टि धर्मगुरुले जानुपर्छ यो कुनै अनावश्यक बखेडा झिकेर सामाजिक विखण्डन ल्याउने समाजमा चाहिँ जातीय विषमता पैदा गर्ने काम उहाँले नगर्नुहोस् तपाईँले कुनै हित गर्दैन समाजको पनि हित गर्दैन उहाँको सद्बुद्धि आओस् उहाँलाई विवेक पलाओस् भनेर म परमात्मासँग कामना गर्छु हस् थ्याङ्क यू सर नमस्ते।